आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्निचर, अनबीटेबल प्राइस। विजिट अ रोयल स्टोर टुडे। पश्चिम जिल्लाको सोरेङ महकुमा अन्तर्गत डाँडागाउँमा मुख्यमन्त्री प्रेमसिंह गोलेले आज सामुदायिक स्वास्थ्य केन्द्र सीएचसी निर्माणको निम्ति भूमिपूजा साथै आधारशिला राखेका छन्। कुल रकम 8,39,31,000 धनराशिमा निर्माण कार्य हुने यसै पूर्वाधार विकासको भूमिपूजन एवं शिलान्यास गर्ने कार्यक्रममा राज्य सरकारका स्वास्थ्य विभागका मन्त्री एमके शर्मा, विभिन्न मन्त्रीगण, विधायकगण, सल्लाहकार र अध्यक्षगण सहित जमिनदाता पूर्व मुख्य सचिव पीके प्रधान अनि उनका परिवारको उपस्थिति रहेको थियो। मुख्यमन्त्री गोलेले आजै बिहान माङसारी मगरजोङमा मगर जातिको सांस्कृतिक भवन निर्माणको पनि भूमिपूजन गरेका थिए। यी दुवै ठाउँमा निर्माण हुन गइरहेको पूर्वाधारहरू सोरेङ च्याखुङ समष्टिमा पर्ने बताइएको छ। विशेष गरेर आज 31 जनवरी 2021 को दिन सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको यो सोरेङ ग्राम पञ्चायत अन्तर्गत यो जमिन छ, यो जमिनमा सिक्किम सरकारको स्वास्थ्य विभागको तर्फबाट कम्युनिटी हेल्थ सेन्टर निर्माण गर्ने जुन कार्य भएको छ अनि यो कार्यको शिलान्यास कार्य आज सम्पन्न भएको छ र यो विशेष गरेर यो सम्पन्न हुनुमा सबैभन्दा ठुलो योगदान सिक्किम सरकारका भूतपूर्व मुख्य सचिव श्री पीके प्रधानज्यू अनि उहाँका सम्पूर्ण परिवारलाई म दिन चाहन्छु, किनभने उहाँले यति ठुलो जमिन 6 एकड़ भन्दा पनि ज्यादा जमिन उहाँको हजुरबाबाको नाममा स्वर्गीय तीर्थबहादुर प्रधानज्यूको नाममा उहाँले दान दिनुभयो अनि उहाँले यो दान दिएकै कारणले गर्दा आज सरकारको तर्फबाट यो ठुलो कार्य सम्पन्न भएको छ र यसको लागि म सबैभन्दा पहिला म भूतपूर्व मुख्य सचिव श्री पीके प्रधानज्यू अनि उहाँका सम्पूर्ण परिवारलाई म सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। अनि अर्को विशेष रूपले म स्वास्थ्य विभागलाई म विशेष बधाई अनि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा सोरेङ एउटा महकुमा जो कार्यालय छ, यो महकुमाभित्र एउटा कम्युनिटी हेल्थ सेन्टरको जुन निर्माण कार्य भयो, यसले खालि यो महकुमालाई मात्रै होइन तर सारा सिक्किमको जनतालाई नै यसले सुविधा दिनेछ, फाइदा दिनेछ र यो नयाँ निर्माण कार्य विशेष रूपले हामी नयाँ तरिकाले हामी बनाउँछौँ, किनभनेदेखि पहिला जति पनि निर्माण कम्युनिटी हेल्थ सेन्टर, प्राइमेरी हेल्थ सेन्टर निर्माण हो त्यसमा त्यति ज्यादा फेसिलिटीहरू थिएन, सुविधाहरू थिएन, तर अब निर्माण हुन गइरहेको यो कम्युनिटी हेल्थ सेन्टरमा सबै कुराहरूको सुविधा हुन्छ, सबै डिपार्टमेन्ट स्वास्थ्य क्षेत्रमा चाहिने सबै डिपार्टमेन्ट हुन्छ अनि विशेष गरेर हामीले सरकार बनेपछि विशेश रूपले हामीले स्वास्थ्य क्षेत्रलाई ध्यानमा राखेर हामीले विभिन्न पहलहरू हामीले गरेका छौँ र यो लकडाउनको 2020मा जुन प्रकारले यो महामारीको बीचमा भए तापनि हामीले स्वास्थ्य क्षेत्रमा धेरै सुधार गरेका छौँ र पहिला हामी सरकारमा आउनुभन्दा अगाडि सिक्किममा एउटा पनि डायलाइसिस सेन्टर थिएन, तर हामी सरकारमा आएपछि यो लकडाउनको समयमा भए तापनि यो महामारीको बीचमा भए तापनि हामीले गान्तोक एसटिएनएम हस्पिटलमा, गेजिङमा अनि नाम्चीमा हामीले डायलिसिस सेन्टर हामी सुरु गऱ्यौँ अनि त्यस्तै प्रकारले हामीले क्यान्सरको लागि क्यान्सर ट्रिटमेन्टको लागि गान्तोकमा केमोथेरापी सुरु गऱ्यौँ अनि रेडिएसन पनि हामीले सुरु गऱ्यौँ। त्यस्तै प्रकारले अहिले सुपर स्पेसलिस्ट डक्टर्सहरू जो चाहिँ पहिला एसटिएनएममा मात्रै उहाँहरू बस्थ्यो भनेदेखि अब प्रत्येक 15 दिनमा प्रत्येक महिनाको 15 दिनमा डिस्ट्रिक्ट हस्पिटलमा नाम्चीमा अनि गेजिङमा गएर उहाँहरूले विभिन्न बिमारीहरूलाई उहाँहरूले ट्रिटमेन्ट पनि सुरु गरेको छ र हामी के चाहन्छौँ भन्दाखेरि यो जुन प्रकारको सुविधा हामीले दिइरहेको छौँ यो चाहिँ विशेष गरेर जनतालाई ध्यानमा राखेर अनि हाम्रो जुन चाहिँ सिक्किमको जोग्राफिकल कन्डिसन छ, किनभने हाम्रो पहाडहरू यङ माउन्टेन छ अनि यङ माउन्टेन हुँदाखेरि यो मनसुन समयमा बेसी बाटोहरू ब्लक हुन्छ, बन्द हुने गर्छ, त्यसले गर्दा उहाँहरू गान्तोक पुग्न सक्दैन। तर हामी चाहन्छौँ अब गान्तोक जानु नपरेर उहाँहरूले आफ्नै डिस्ट्रिक्टमा आफ्नै सब डिभिजनमा उहाँहरूले स्वास्थ्य उपचार गर्न सकोस् भनेर हामीले यो कामहरू सुरु गरेका छौँ र हामीले जोरथाङमा अस्ति
29 तारिकको दिन कार्डियो सब सेन्टरको पनि हामीले उद्घाटन गऱ्यौँ र अब कुनै प्रकारको मुटु विषयमा बिमारीहरू गान्तोक नगएर उहाँले त्यहीँ गएर ट्रिटमेन्ट पनि गर्न सक्छौँ र जुन प्रकारले पहिला सोरेङ निर्वाचन क्षेत्रभित्र या सोरेङ महकुमाभित्र तपाईँको प्राइमेरी हेल्थ सेन्टर थियो त्यो पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीज्यूको पहलमा भएको थियो र उहाँले सरकार हुने बित्तिकै उहाँले जब सिक्किममा उहाँले सरकार सम्हाल्ने बित्तिकै सोरेङको लागि प्राइमेरी सिन्कोना प्लान्टेसन वर्कर युनियन आजदेखि मङ्पुमा सिन्कोना बगानवासीको जमिनको पर्जापट्टा हुनुपर्ने माग गर्दै सडकमा उत्रिएको छ। आज नालीडाँडादेखि रेसेप बजार कटुवल गोलाईसम्म सिन्कोना बगान मजदुर वर्ग सिन्कोना बगानवासीको पर्जापट्टा अनि श्रमिक मजदुरको पदोन्नति हुनपर्ने माग गर्दै नारा लगाएका छन्। यसरी उक्त र्याली नालीडाँडा आइपुगेपछि पथसभामा परिणत भएको थियो। पर्जापट्टाको पहिलो माग चाहिँ आज हामीले यहाँबाट सुरु गरेका छौँ र तपाईँहरूलाई हामी मिडिया मार्फत यो कुरो पनि हामी जानकारी गराउन चाहन्छौँ कि हाम्रो 22 अगस्त यो सेन्ट्रल कमिटीकै हाम्रो एउटा मूल मुद्दा भएर गएको छ पर्जापट्टा, जसमध्ये चाहिँ 22 अगस्तमा सौरेनीमा तपाईँको यसको ड्राफ्टिङ कमिटी पनि तयारी भइसकेको छ। टी गार्डनमा त यसको काम सुरु गरिसक्यो, तर सिन्कोनामा भने काम सुरु भएको छैन है। गभर्मेन्टको रुलको आधारमा हो भनेदेखिको टी गार्डनले आफू बसेको घर गरिदिएको मालिकाना हक पाउन सक्छ भने हामी सिन्कोनावासीले किन पाउँदैन? र हाम्रो यो पहिलो माग हामीले सुरु गरिसकेका छौँ र हामीले सिन्कोना अधिकारी वर्गहरूलाई पनि ज्ञापन पत्रहरू तयार गरिसकेका छौँ र अब यो हाम्रो पहिलो माग आजदेखिको सुरु भएको छ र धारावाहिक रूपमा हाम्रो यो कार्यक्रम सुरु भइरहेको छ। यो 2019 मा समय थियो, त्यति बेला पनि यो पर्जापट्टाको कुराहरू तपाईँहरूको पार्टीबाट उठेको थियो है। त्यो विषयलाई निरन्तरता दिएन त्यसको विषयमा थाहा भएन, यो के भयो होला त्यसको बताउनुहोस्। अब यो हेर्नुहोस्, यो यस्तो हुन्छ, कतिवटा कुरो यस्तो पनि हुन्छ कि सरकारी कतिवटा त्यसको कागजपत्रको औपचारिकता पुरा गर्नको निम्ति अलिकति समय लाग्न सक्छ। तर आज हामी किन सचेत हुनुपर्छ? टी गार्डन होस् चाहे सिन्कोनावासी किन नहोस्, आज हेर्नुहोस् एनआरसी जब यहाँ यो त एउटा एक्ट बनेर आइसक्यो, भोलिको दिनमा यहाँको मान्छेहरू विस्थापित हुनु नपरोस्, डिटेन्सन क्याम्पमा जानु नपरोस्, आसाममा जस्तो अवस्था भयो हाम्रो नेपालीहरूको त्यस्तो अवस्था नहोस्। भोलि एनआरसीले 14 वटा डकुमेन्ट्स माग्दाखेरि त्यसको फर्स्ट क्राइटेरिया जमिनको कागजपत्र खोज्छ। अब त्यसको मालिकाना हक चाहिँ हामीसँग छैन। अब हामी सिन्कोनावासी र चियाबारीको वासी जति पनि छौँ, हामी भुल भुलाइमा ट्याकै लाग्नु हुँदैन, लखैमा लाग्नै हुँदैन। जमिनको मालिकाना हक हामीले पाउनुपर्छ, किनभने गभर्मेन्टको थुप्रै यस्ता क्राइटेरियाहरू हुँदाहुँदै पनि आज हामीले जमिनको मालिकाना हक पाउन सकेका छैनौँ। र अब चाहिँ हामी यो विभाग र सम्बन्धित विभागहरूलाई चाप सृष्टि गर्नको निम्ति आजदेखिको हामीले एउटा सुरु गरेका छौँ र धारावाहिक रूपमा यसको ज्ञापन पत्रहरू अब हामीले कहाँ चलाउनु पर्ने, अब लगातार अब हामी डिएमलाई पनि पत्रचार गरेका हुन्छौँ। हामी ल्यान्ड एन्ड ल्यान्ड फर्म भूमि अनि भूमि सुधार विभागलाई पनि अब हामी ज्ञापन पत्र चढाएका हुन्छौँ। सिन्कोना व्यवस्थापन अनि सिन्कोना निर्देशालय पनि अब हामी हाम्रो ज्ञापन पत्र पर्जापट्टा मागको निम्ति विशेष गरेर चढाएका हुन्छौँ। हजुर, एकदमै हो। अब यो ग्रुप डी को पदोन्नति प्रक्रियामा चाहिँ सिन्कोना प्लान्टेसन वर्कर्स युनियन यति बिघ्न लागि परेको हो है। जब तपाईँलाई थाहा छ 105 दिनको आन्दोलन जब भयो, सिन्कोना बगान टाइटानिक जहाज जस्तो डुब्दै गरेको अवस्था थियो। त्यस्तो अवस्थामा सिन्कोना बगानवासीको, सिन्कोना श्रमिक कर्मचारीको सर्भिस ब्रेक झन्डै भएको, त्यस्तो अवस्थादेखिको यो सिन्कोना प्लान्टेसन वर्कर्स युनियनले काम गर्दै आएको। अनि पदोन्नति प्रक्रियामा जिटिएले प्रस्ताव पारित गरेर युनानिमस एउटा डिसिजन लिएर हाम्रो हिल एफियर्समा नवन्नमा यस एकदमै हो। अब यो ग्रुप डी को पदोन्नति प्रक्रियामा चाहिँ सिन्कोना प्लान्टेसन वर्कर्स युनियन यति बिघ्न लागि परेको हो है। जब तपाईँलाई थाहा छ 105 दिनको आन्दोलन जब भयो, सिन्कोना बगान टाइटानिक जहाज जस्तो डुब्दै गरेको अवस्था थियो। त्यस्तो अवस्थामा सिन्कोना बगानवासीको, सिन्कोना श्रमिक कर्मचारीको सर्भिस ब्रेक झन्डै भएको, त्यस्तो अवस्थादेखिको यो सिन्कोना प्लान्टेसन वर्कर्स युनियनले काम गर्दै आएको। अनि पदोन्नति प्रक्रियामा जिटिएले प्रस्ताव पारित
गरेर युनानिमस एउटा डिसिजन लिएर हाम्रो हिल एफेयर्समा नबन्नमा यो सबै कुरोहरू यसको औपचारिकताहरू ग्रुप डी विषयमा पदोन्नतिको प्रक्रियामा प्राय सबै कुरोहरू भइसकेको छ। सरकारको इच्छा शक्ति भए भोलि नै यहाँनिर यो एउटा पदोन्नति प्रक्रिया चालु हुनेछ अनि यहाँनिर 10 दिने 20 दिने जुन एउटा समस्याहरू यहाँनिर यो पदोन्नतिको साइकल नचल्दाखेरि यहाँ दिनको दिन समस्या एउटा भएर गएको छ। यो पनि अब चाँडै नै सरकार पक्षसँग हाम्रो माग गइसकेको छ। अब चाँडै यो खुलाउनुपर्छ भन्ने त्यो पनि हाम्रो चापसुटी छ अनि त्यसैको आधारमा हाम्रो न्यूनतम वेतनको आयोग मुताबिक मिनिमम वेजेस एक्ट मुताबिक चाहिँ हाम्रो रोज पनि वृद्धि हुनुपर्छ। तपाईँलाई थाहा छ, मिडिया मार्फत यो पनि जानकारी गराउन चाहन्छौँ। हिजो अस्ति श्रम मन्त्री हाम्रो डागापुरमा आएर सिलगढी डागापुरमा आएर टी गार्डनको 202 रुपियाँ रोज बनायो। 176 रुपियाँदेखिको 202 रुपियाँ रोज बनाएको छ। सिन्कोना प्लान्टेसनमा गभर्मेन्टको एकोर्डिङ टु रुल त्यही आधारमा हाम्रो पनि रोज वृद्धि हुनुपर्छ श्रमिकहरूको। अहिले इन्फ्लेसनको आधारमा हो भने हेर्नुहोस् त, सिन्कोना बगानमा अहिले 254 रुपियाँ जस्तो मात्रै रोज छ अनि यस्तो 254 रुपियाँले चाहिँ एक दिनको हाजिरा पाएर हाम्रो श्रमिकहरूले चाहिँ कसरी चाहिँ परिवारहरू थाल्दै होला। अनि यो 3वटा मुद्दा जुन छ हाम्रो सिमिलर प्रकारले हामी उठाएर लगिरहेका छौँ। हामी यो जिम्मेवारी साथ यो हाम्रो श्रमिक सङ्गठनले पुरा गरिरहेको छ। भनेपछि तपाईँहरूको यो माग पुरा नभएसम्म तपाईँहरूको अभियान जारी रहन्छ। हामी अभियान जारी सङ्गठनलाई थप मजबुत बनाउने उद्देश्यको साथमा गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि विमल खिमाका नारी मोर्चा तथा युवा मोर्चाको संयोजकहरू चयन गरिएको छ। शनिबार आयोजित समष्टिको सभा बीच समष्टि संयोजकको चयन गरिएको हो, जसमा समष्टिको भौगोलिक अवस्थालाई विभिन्न शाखाहरूबाट प्रतिनिधिहरूको चयन गरियो भने युवा मोर्चा केन्द्रीय समिति सभापति प्रकाश गुरुङले युवा प्रतिनिधि तथा शशिडोमा राई नारी मोर्चा केन्द्रीय सदस्यले नारी संयोजकलाई खदा लगाएर पदको जिम्मेवारी दिएका छन् भने उक्त चयन बारेमा समष्टि संयोजक विनय सुब्बाले थप जानकारी गराएका छन्। विशेष आज हामी पुल बिजनबारी गोक समष्टि अन्तर्गत यो कर्मी सभामा आज हामीले युवा मोर्चाको पनि संयोजकहरू गठन गरेका छौँ है। युवा मोर्चा पुल बिजनबारी गोक समष्टि है र आजको मेन युवा मोर्चामा है घोषणा यस प्रकार गरेका छौँ। मेन संयोजक श्री योगेन्द्र राई है र यसमा 4 जना प्रत्येक ग्रामबाट एक जना सहसंयोजकहरू चयन गरेका छौँ। श्री अनिल राई, रोशन तामाङ, सञ्जय प्रधान र सुरज थापा, सुजन थापा है। यसरी नै समष्टि नारी मोर्चा पनि हामीले संयोजकहरू गठन गरेका छौँ र गीता राई गोकबाट है, सुजा छेत्री सिङ्लाबाट, नारी मोर्चा कोअर्डिनेटरहरू पनि आज चयन गरेको छौँ। यस प्रकार छ जसमा नारी मोर्चाका माया तामाङ पुलबजारबाट, गीता राई गोकबाट, सुजा छेत्री सिङ्ला केराबारीबाट। कमिटी गठन हामी चाँडै गर्न गइरहेका छौँ। त्यसको लागि हामीले पहिला अलिकति होमवर्क गर्नुको लागि कोअर्डिनेटर्स चिन्हित गरेका छौँ है। सरसल्लाह गरेर समष्टिका हाम्रा कोअर्डिनेटर विनय सुब्बाज्यूसँग सरसल्लाह गरेर हामीले यहाँनिर बिजनबारी समष्टि युथ गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको कोअर्डिनेटर चिफ कोअर्डिनेटरमा सर योगेन्द्र राईलाई हामीले नोमिनेट गरेको छौँ र सर अगाडि आइदिएर खदा ग्रहण गरिदिएको छौँ। र योगेन्द्र सर युवा मोर्चा बिजनबारी समष्टिका कोअर्डिनेटर हुनुहुन्छ। नोमन राईले खदा लगाइदिनुहुन्छ। साथसाथै अनि अन्त एउटा कमिटी गठन गरिदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ।
दोस्रो नाम हाम्रो गीता, त्यसरी नै अन्तमा डिस्ट्रिब्युट गर्ने सिक्किमका गौरव पर्वतारोही शान्ति राईलाई अखिल किरात राई BLC चम्चे दक्षिण सिक्किमले लक्षिथाङ चम्चेमा भव्य स्वागत जनाएको छ। 6,812 मिटर 22,339 फिट उचाइमा रहेको नेपाल स्थित आमा दाबलाम पर्वतारोहणमा 5 देशहरूले यस वर्ष भाग लिएका थिए, जसमा मेक्सिको, ओमन, टर्की, भारत र इजिप्ट रहेको थियो। सिक्किम भारतका पर्वतारोही शान्ति राईले उक्त पर्वतारोहणमा 9 जनवरी 2021 को दिन सफलतापूर्वक आरोहण गरेर सिक्किम फर्किएकी छन्। शान्ति राई दक्षिण सिक्किमको इन्डियन हिमालयन सेन्टर एडभेन्चर इकोटुरिज्म चम्चेका एकजना प्रशिक्षक पनि हुन्। यो सिक्किमका प्रतिष्ठित पर्वतारोहणमा एक हुन्। 5 राष्ट्रहरूको सहभागितामा भारतको प्रतिनिधित्व गर्ने एक्लो पर्वतारोही उनी थिए। आफू पर्वतारोहणको निम्ति देश विदेश जाँदा आफ्नो नाम होइन तर देश, राज्य र गाउँको नाम उल्लेख हुने गरेको तिनले गर्वबोध कुरा राखिन्। भविष्यमा उनले अझै यस्ता पर्वतारोहण गर्ने योजना रहेको पनि बताएकी छन्। अखिल किरात राई BLC चम्चेलाई यस्तो भव्य कार्यक्रम गरी सम्मान जनाएकोमा तिनले आभार प्रकट गरेका छन्। कार्यक्रमलाई रङ्गारङ बनाउन राई सिल्ली र अन्य विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। गाउँलेले उनलाई माया स्नेह सहित खदामाला गरी भव्य स्वागत जनाएको छ। मतलब सब्मिट गर्ने चाहिँ भनेर भन्नुभयो हैन। मलाई केही थाहा थिएन त्यति बेला नि उहाँले त्यस्तो भन्नुभयो हैन, तर पनि मैले केही ध्यानै दिइनँ। अब माउन्टेनमा चढ्नु भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि लाग्छ होला, किन चढ्छ, के बिचमा किन दुःख पाउनु, पैसा पनि दिनु। उहाँले नै भन्नुभयो, चनिनाले भन्नुभयो, यहाँ आएर घरमा आएर पनि अब एचिभमेन्ट त मैले गरेर घरमा आएर पनि भन्नुभयो, तँ के दुःख गरी बस्छस्, पैसा पनि पाउनु छैन, पैसा पनि उल्टा फ्याँक्छस् तैँले र पैसा पनि जान्छ, त्यो दुःख पनि पाउँछस् भनेर मैले सिधै भने त्यस्तै हो भने त मैले त्यही फुटबलको कुरा गरेँ। फुटबल यता ग्राउन्डमा खेलेर पर गोल लाउनु त होइन, गोल गर्नु, फेरि यता पनि आएर गोल गर्नु, त्यसमा तपाईँ के चाहिँ पाउँछ, त्यहाँ पनि तपाईँ त्यसमा के पाउँछ होइन, त्यस्तै त हो। तपाईँले हर फिल्डमा त्यस्तो मात्रै सोच। माउन्टेनियरिङ फिल्डै त्यस्तो, यसमा धेरै रिस्क हुन्छ, ज्यादै रिस्क हुन्छ। त्यो कारणले गर्दाखेरि र हामीले र घरबाट जाँदा पनि हामीले र एउटा एक प्रकारले बिदा मागेर जानुपर्ने खालको अवस्था हुन्छ र मतलब लक एउटा साथमा लक पनि हो होइन। त्यसको साथमा सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो विल पावर हो। विल पावर राम्रो छ भने आफ्नो माइन्डमा आफूले पोजिटिभ सोचेर गएको छ भने र हामीले र कुनै पनि कुरोलाई र एकदमै कुनै पनि कुरोमा सफल हुनुको लागि चाहिँ हामी र मतलब सफल गर्न सक्छौँ हामी। बङ्गालका पूर्व मन्त्री राजीव ब्यानर्जी, बिल्लीकी विधायक वैशाली डालमिया, उत्तरपाडाका विधायक प्रवीण घोषाल, हाउडाका पूर्व निगम अध्यक्ष रथिन चक्रवर्ती, राणाघाट नगर निगमका पूर्व अध्यक्ष पार्थसारथी च्याटर्जी अनि अभिनेता रुद्रनील घोष भारतीय जनता पार्टीमा सामेल भएका छन्। एउटा कार्यक्रमको साथमा शनिबार बिजनबारी ग्रामीण अस्पतालमा कुष्ठरोग दिवस पालन गरियो। कार्यक्रममा हिल तृणमूल कङ्ग्रेस जिल्ला सचिव निर्मल सिंह तथा बिजनबारी ग्रामीण अस्पतालका स्वास्थ्य अधिकारी BMOH अंशुल चौधरी लगायत अन्य विभिन्न स्वास्थ्य विभागका सदस्यहरू उपस्थित रहेका थिए। नमस्ते, हम लोग आज यहाँ पर बिजनबारी रूरल हॉस्पिटल में लेप्रोसी डे सेलिब्रेट करने के लिए इकट्ठा हुए थे। हम लोगों ने मिलके यहाँ पर रोगी कल्याण समिति के चेयरमैन निर्मल सिंह को बुलाए थे। वो हम सब मिलके यहाँ सीनियर सिस्टर PHN दीदी और हम लोग का आशा कर्मी और ANM दीदी सब हॉस्पिटल के स्टाफ सब मिलके एक अच्छा रैली हम मनाए हैं। इसमें हम लोग कुष्ठ मिटाने के लिए अवेयरनेस कैंप किए हैं, सबको बताए हैं जन पब्लिक को कि कुष्ठ मिट जाता है, कोई बड़ा बीमारी नहीं है। इसका हम लोग का नारा है, हाथ से हाथ मिलाओ, कुष्ठ मिटाओ। धन्यवाद। नमस्ते, हम लोग आज यहाँ पर बिजनबारी रूरल हॉस्पिटल में लेप्रोसी डे सेलिब्रेट करने के लिए इकट्ठा हुए थे। हम लोगों ने मिलके यहाँ पर रोगी कल्याण समिति के चेयरमैन निर्मल सिंह को बुलाए थे। वो हम सब मिलके यहाँ सीनियर सिस्टर PHN दीदी और हम लोग का आशा कर्मी और ANM दीदी सब हॉस्पिटल के स्टाफ सब मिलके एक अच्छा रैली हम मनाए हैं। इसमें हम लोग
कुष्ठ मिटाने के लिए अवेयरनेस कैंप किए हैं, सबको बताए हैं जन पब्लिक को कि कुष्ठ जल मिट जाता है, कोई बड़ा बीमारी नहीं है। इसका हम लोग का नारा है, हाथ से हाथ मिलाओ कुष्ठ मिटाओ। धन्यवाद। त्यो कतिजना देखेको नाक पनि हुँदैन, कतिको औँलीहरू ठुटे ठुटे हुन्छ नि, यो बिमारले त्यो कुष्ठरोग भने चाहिँ खुट्टाको औँलीहरू हुँदैन, हातको औँली हुँदैन, नाकहरू कानहरू बिग्रेको हुन्छ होइन, शरीरको अङ्ग प्रत्यङ्ग बिगार्छ। पहिला चाहिँ यसलाई चाहिँ के भन्थ्यो भने कुष्ठरोगलाई चाहिँ एकदम अलग्गै राख्थ्यो। यो चाहिँ बिमार मात्र नभएर अहिले चाहिँ पापको लक्षण होइन, पापको पापी नै भन्थ्यो, तर अब बिमार त पापी होइन नि त। अब एउटा चाहिँ हामी चाहिँ छालाको मात्रै बिमार सक्छ, आज एउटा क्लियर भयो तपाईँहरू सबलाई होइन, इभन हामी सबलाई यो कुष्ठरोग अब यो ल्याप्रोसी चाहिँ खोक्दा हाम्रो खोकीबाट त्यो जुन थुकको छिटा त्योबाट नै हुन्छ भन्ने। अन्त यो लक्षण चाहिँ अब यसमा अहिले गभर्मेन्टले एउटा कुरा तपाईँहरूलाई विशेष तपाईँहरूलाई मात्रै होइन, गभर्मेन्टले भोलिन्टियर पनि उ गर्दैछ टिबी र यसको निम्ति भोलिन्टियर जो चाहिँ स्यालेरी पाउँदैन तर कसैले पेसेन्ट ल्याउँछ भने उसलाई पनि पे गर्दैछ। भनेपछि यो किन गभर्मेन्टले यसरी आज बेङ्गल गभर्मेन्टले यस्तो प्रकारको गर्दैछ भने यो सिम्पल बिमार चाहिँ हुनु त ट्रिटमेन्ट भने बिमार कुनै पनि ठुलो होइन होइन, तर ट्रिटमेन्ट सही जो समयमा पाएन भने चाहिँ साधारण एउटा सर्दी पनि ठुलो भएर जान्छ र डरलाग्दो बिमारले यसले उल्लिन्छ। त्यसरी अब तपाईँहरू हेल्थ स्टाफहरू हुनुहुन्छ, एउटा उता छ हामी यहाँ बोल्दाखेरि अनरियम पाएको छैन होइन, यो सत्य कुरो है, तर पनि तपाईँहरूको यो परिश्रम यो खटाइ होइन सिम्पल त छैन, तपाईँको ठुलो कन्ट्रिब्युसन छ हेल्थलाई र तपाईँहरूको परिणाम अब त्यो उता तपाईँहरूले रिजल्ट पाउनुहुन्छ त्यो अवश्य पाउँछ। एउटा ट्रेनिङ चाहिँ भएको छैन, आफ्टर द्याट ट्रेनिङ त होइन सबै कुरो पाउँछ र तपाईँ गभर्मेन्टले एउटा। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल सिभोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुन्निनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदै थियो। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कालामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिमरिङ क्षेत्रमा जंगली हात्तीले एकजनाको ज्यान लिएको समाचार प्राप्त भएको छ। तीनधारे पुलिस आउटपोस्टका बडाबाबु सागर प्रधानले दिएको जानकारी अनुसार सिमरिङ निवासी 61 वर्षीय गान्धी तामाङको मृत्यु भएको छ। उनले दिएको जानकारी अनुसार शनिबार बिहान 9 बजेतिर सिमरिङ निवासी गान्धी तामाङ बारीमा काम गर्दा चिप्ले ढुङ्गामा पानी पिउन जाँदा जंगली हात्तीको आक्रमणमा परेर ज्यान गुमाएको हो। पुलिसद्वारा मृतकको शरीरलाई घटनास्थलबाट उठाएर पोस्टमार्टमको निम्ति उत्तर बंगाल मेडिकल कलेज लगिएको जानकारी गराइएको छ। तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत पुमोङ चियाबारीको गैरी धुरामा GTA प्रशासन मार्फत एउटा सार्वजनिक भवनको निर्माणार्थ शिलान्यास कार्यक्रम सम्पन्न गरियो। युवा मोर्चा केन्द्रीय समिति सदस्य शरण छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रम बीच गोजमोमो समष्टि अध्यक्ष डेन्डु पाखरिनले सार्वजनिक भवनको भूमिपूजन गरेर विधिवत शिलान्यास गरे। 2476 बुथ अधीनस्थ निर्माण हुने उक्त भवनको निम्ति शिलान्याससँगै भूमि खननको कार्य शुभारम्भ गरिएको छ। कार्यक्रममा बुथ कमिटीका सभापति मदन गुरुङले स्वागत सम्भाषण गरे भने शिलान्यास समारोहलाई सम्बोधन गर्दै समष्टि युवा मोर्चा प्रवक्ता मार्कुस लोहागणले भिडले मात्र चेतना बोकेको हुँदैन, आफूहरूले यथार्थको राजनीति गर्नुपर्ने बताएका छन्। कार्यक्रममा मुख्य अतिथिको रूपमा अतिथिको आसनबाट बोल्दै समष्टि अध्यक्ष डेन्डु पाखरिनले आज वर्षौंदेखिको सपना पूरा भएको अनि यस सार्वजनिक भवन सबैको निम्ति बनिएको बताएका छन्। युवा नेतृत्व शरण छेत्रीले अध्यक्षीय सम्बोधन गर्दै गाउँवासीको पक्षबाट गाउँमा सार्वजनिक भवन निर्माणको निम्ति GTA चेयरम्यान अनित थापा, गोजमोमो अध्यक्ष विनय तामाङ अनि समष्टि अध्यक्ष डेन्डु पाखरिनप्रति आभार व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विमल खेमाको केन्द्रीय समितिको निर्देशनमा दार्जिलिङ महाविद्यालयका छात्र परिषदले पश्चिम बंगालका शिक्षा विभागीय मन्त्री पार्थ च्याटर्जीसँग भेटवार्ता गरेका छन्। सम्पूर्ण पहाडको शिक्षा क्षेत्रलाई लिएर महत्त्वपूर्ण बातचित भएको बताइएको छ। साथै दार्जिलिङ महाविद्यालयको विषयवस्तुलाई लिएर पनि धेरै गहनशील बैठक सम्पन्न भएको बताइएको छ। बिजनबारी मजुवा इको क्लबद्वारा पहाडी भेगमा रहेको औषधीय पौधा संरक्षण हेतु सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। पहाडी भेगमा पाइने हर्बल तथा औषधीय पौधाहरू जस्तै पाखनवेद, बुढो ओखती, घिउकुमारी, उखु, बासक, ऐसेलु अनि तितेपाती आदिको महत्त्व सम्बन्धित विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रम गरिएको जानकारी डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सत्यम राईले बताएका छन्। डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयका पूर्व संगठित इको क्लबद्वारा गरिएको उक्त कार्यक्रममा कोरोनाको महामारी सम्बन्धित पनि विद्यार्थीहरूलाई सचेतना गराइयो भने विद्यालयका सीमित विद्यार्थीहरू 50 जनाको उपस्थिति रहेको कार्यक्रममा औषधीय पौधाहरू हेतु रोपण गरिएको तथा कार्यक्रममा विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको जानकारी शिक्षक राईले गराएका छन्। नमस्कार, मेरो नाम सत्यम राई, म एसिस्टेन्ट टिचर डाक्टर राधाकृष्णन हायर सेकेन्डरी स्कुल रङ्गित मजुवा बस्ती दार्जिलिङ। र विशेष आज 30 जनवरी 2021 शनिबारको दिन हाम्रो विद्यालय डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयमा हामीले एउटा इको क्लबलाई लिएर चाहिँ हामीले एउटा सानो कार्यक्रमको आयोजना गर्यौँ र सरकारी आदेशअनुसार प्रत्येक विद्यालयहरूमा एउटा इको क्लब गठन गरेर हामीले विद्यालयमा मेडिसिनल प्लान्ट, हर्बल प्लान्टहरू चाहिँ हामीले यहाँनिर लिएर चाहिँ हामीले प्लान्टेसन गर्नुपर्ने हामीलाई आदेश जारी भएको थियो सम्बन्धित विभागबाट र सो मुताबिक हामीले त्यो आदेशलाई पालन गर्दै आजको दिनमा हामीले हाम्रो विद्यालयमा सन् 2005 मा नै एउटा इको क्लब गठन भएको थियो र त्यही क्लबको नेतृत्वमा चाहिँ आज हामीले यहाँनिर
विभिन्न प्रकारको हाम्रो क्षेत्रीय जस्तै दार्जिलिङ लगायत सिक्किम एरियामा पाउने जति पनि हामीले वरिपरिको जति पनि हर्बल प्लान्टहरू छ है, मेडिसिनल प्लान्टहरू छ, त्यो हर्बल प्लान्ट मेडिसिनल प्लान्टहरूलाई चाहिँ हामीले यहाँनिर आज हामीले विद्यार्थीहरूलाई रोप्ने गरेका छौँ। र यो चाहिँ एउटा नेसनल ग्रिन क्रप्स प्रोग्राम अन्तर्गत चाहिँ पर्छ, जो चाहिँ एउटा नेसन वाइड चलिराखेको छ। र यसलाई चाहिँ हाम्रो वेस्ट बेङ्गल स्टेटमा चाहिँ वेस्ट बेङ्गल पल्युसन कन्ट्रोल बोर्डले चाहिँ यसलाई चाहिँ मोनिटरिङ गरिराखेको छ। र आजको दिन अति नै महत्त्वपूर्ण रह्यो र कार्यक्रमको सुरुवातमा हामीले कोभिड-19 को प्रोटोकललाई मेन्टेन गर्दै हामीले सीमित विद्यार्थीहरू है 30 देखि 50 जना भित्रलाई लिएर चाहिँ हामीले यहाँनिर यो कार्यक्रम गऱ्यौँ। र सुरुमा हामीले यहाँनिर नानीहरूलाई राखेर आजको प्रोग्रामको विषयमा चाहिँ हामीले उनीहरूलाई जानकारी गरायौँ, एउटा अवेरनेस प्रोग्राम जस्तो हामीले गऱ्यौँ। र आजको प्रोग्राम के कस्तो हो, किन गरिन्छ भन्ने विषयमा हामीले नानीहरूलाई जानकारी गरायौँ। र दोस्रो सेगमेन्टमा चाहिँ हामीले चाहिँ हाम्रो विद्यालयको सराउन्डिङ्समा चाहिँ हामीले एकपट्टि हामीले एउटा हर्बल प्लान्ट अनि अर्कोपट्टि हामीले मेडिसिनल प्लान्ट गरेर चाहिँ हामीले चाहिँ दुई प्रकारको सेगमेन्टमा बाँडेर चाहिँ हामीले त्यसलाई चाहिँ यहाँनिर प्लान्टेसन गर्ने काम गऱ्यौँ। र यो अति नै एकदमै एउटा विद्यार्थीहरूको निम्ति एउटा यो अति नै राम्रो एउटा अवेरनेस प्रोग्राम हुन गयो र सम्पूर्ण विद्यार्थीहरूले यसमा एकदमै खुसीका साथ एकदमै इन्ट्रेस्टेड भएर उनीहरूले पार्टिसिपेट गरेका थिए। र साथमा सब्जेक्ट टिचर्सहरू भयो है, अनि रिलेटेड जति पनि हाम्रो टिचरहरू हुनुहुन्छ उहाँहरूले पनि नानीहरूलाई यस विषयमा राम्रोसँगले उहाँहरूले अवेरनेस प्रोग्राममा उहाँहरूले आफ्नो विचारहरू राख्नुभयो। र नानीहरू यस प्रोग्रामबाट धेरै लाभान्वित भएको हामीले महसुस गरेका छौँ। र यस्तो प्रोग्रामहरू आगामी दिनमा पनि गर्दै जानुपर्छ भन्ने हामीलाई लागेको छ, किनकि यो प्रोग्रामले गर्दाखेरि चाहिँ नानीहरूले धेरै प्रकारको यसमा चाहिँ नानीहरूलाई पल्युसन सम्बन्धी इन्भाइरोमेन्ट सम्बन्धी नानीहरूले धेरै कुरा यहाँनिर जान्नु अनि सिक्न पाइरहेको छ। र आजको यो कार्यक्रममा हामीले मेडिसिनल प्लान्ट भयो, हर्बल प्लान्टहरूमा हामीले हाम्रै क्षेत्रको वरिपरि हुने जस्तै अब घिउकुमारी भयो है, ऐसेलुहरू भयो, उखु भयो, बासकहरू भयो, लगायत हामीले यो वनसुपारीहरू भन्छौँ हामी है, पाखनबेतहरू भयो, यी विषयहरूमा हामीले नानीहरूलाई जानकारी गरायौँ। तितेपातीहरू छ हाम्रो क्षेत्रमा हुने, र यो सबै मेडिसिनल प्लान्टहरूलाई लिएर हामीले नानीहरूलाई चाहिँ हामीले अवेरनेस गर्ने काम गऱ्यौँ। र सबै नानीहरूले यस विषयमा बुझ्यो, यसको युजेसहरूदेखि लिएर यसलाई कसरी कल्टिभेट गर्छ र यो गर्दा के हुन्छ, कुन कुन बिमारहरूमा यो कुरोहरू हामी खायो भने हाम्रो शरीरमा भएको रोगहरू निको हुनसक्छ भन्ने कुराहरूमा पनि हामीले नानीहरूलाई चाहिँ जागरुक गराउने काम गऱ्यौँ। र सम्पूर्ण विद्यालयको पक्षबाट हामी सम्बन्धित विभागलाई धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हामी हाम्रो विद्यालयमा गर्न पायौँ भने विद्यालयको मात्र होइन सम्बन्धित नानीहरूको पनि उनीहरूको पनि एउटा प्रकृति सम्बन्धी इन्भाइरोमेन्ट सम्बन्धी उनीहरूको पनि अझ राम्रो नलेज बढेर जानेछ भन्ने कुरोमा हामीलाई विश्वास लागेको छ। र यति भन्दै मेरो यो भनाइ म अन्त गर्छु। धन्यवाद। स्टुडेन्ट हो अनि आज चाहिँ हामीले चाहिँ एनजिसी नेसनल ग्रिन क्रप्स चाहिँ हाम्रो स्कुलमा सेलिब्रेट गर्दैछौँ। अनि यसमा चाहिँ आज चाहिँ म चाहिँ सबैलाई चाहिँ एउटा मेडिसिनल प्लान्ट्सको बारेमा भन्न गइरहेको छु। अनि मेरो हातमा चाहिँ यो चाहिँ हो तितेपाती, अनि यो चाहिँ तपाईँहरू सबैले देख्नु भएको होला। अनि यो चाहिँ हामीले मेडिसिनल प्लान्ट्सको बारेमा मेडिसिनल प्लान्ट्सको रूपमा चाहिँ यसलाई चाहिँ हामी युज गर्छौँ। अनि यसको साइन्टिफिक नेम चाहिँ हो आर्टिमेसिया वल्गरिस हो। अनि यसलाई चाहिँ हामी कमनली मिल्कवर्ट अनि कमन वर्मवुड भनेर चाहिँ हामीले यसलाई चिन्छौँ। अनि यसको लोकल नेम चाहिँ तितेपाती नै हो। तिते भनेको चाहिँ बिटर अनि पाती भनेको चाहिँ लिभ्स हो। अनि यो चाहिँ कुन चाहिँ कन्ट्री अनि कुन चाहिँ रिजन्सबाट ओरिजिन भएको भन्दा चाहिँ युरेसिया, एल्कान्सा, टेम्परेट युरोप अनि एसियाबाट चाहिँ यो चाहिँ आएको हो। अनि यदि हामीले यसको यसलाई टेस्ट गर्यो भने चाहिँ यसको टेस्ट चाहिँ ट्याङ्गी फ्लेभरको हुन्छ। अनि यसको जुन चाहिँ रुट हुन्छ, अहिले त रुट छैन, तर यसको रुट चाहिँ स्विट हुन्छ। अनि जस्तै यसको माथिको पार्ट थर्ड जुन चाहिँ सुट हुन्छ हो त्यो चाहिँ बिटर हुन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ एउटा मन्दिरतिर या फेरि केही अर्को ठाउँतिर चाहिँ एउटा अफरिङको रूपमा पनि हामीले यसलाई युज गर्न सक्छौँ। अनि यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्टली चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मेडिसिनल प्लान्टको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युज गर्न सक्छौँ। अनि यसको हाइट हेऱ्यो भने चाहिँ यसको हाइट चाहिँ 1.2 मिटरको टर्ममा हुन्छ। अनि यसले चाहिँ कस्तो खालके सोइलमा चाहिँ कस्तो यो चाहिँ ग्रो हुन्छ भन्दा चाहिँ यो चाहिँ
यसले चाहिँ ड्राई मोइस्ट सोइल अनि स्यान्डी सोइलमा चाहिँ यो चाहिँ ग्रो हुन्छ। अनि अब हामीले यसको चाहिँ लिप्स हेऱ्यो भने चाहिँ यसको लिप्स चाहिँ 5 to 10 सेन्टिमिटरसम्म चाहिँ हुन्छ। अनि यसको लिप्स हेऱ्यो भने चाहिँ यो चाहिँ गोल्ड येलो ग्रिन अनि ल्याभेन्डर कलरको चाहिँ हुन्छ। अनि हामीले यसको फ्रुट हेऱ्यो भने चाहिँ यसको फ्रुटको जुन चाहिँ हेड पोर्सन हुन्छ हौ त्यो चाहिँ 3 to 4 मिलिमिटरको हुन्छ। अनि त्यो फ्रुटको पनि कलर चाहिँ ग्रिन पनि हुनसक्छ अनि येलो पनि हुनसक्छ। अनि यदि हामीले यसको स्टिम हेऱ्यो भने चाहिँ यसको स्टिम चाहिँ पर्पल ल्याभेन्डर कलर ब्राउन कलरको हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि अब यसको सबै हामीले सुट हेऱ्यो भने यिनीहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा सानो हेयर लाइन हुन्छ अनि त्यो चाहिँ लोवर तुङसुङ स्थित सार्वजनिक भवन परिसरमा जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी अनि धोत्रिया कलेज भेली ग्राम पञ्चायत सचिवको विशेष पहलमा क्षेत्रवासी जनसाधारणको निम्ति द्वारे सरकार शिविर सम्पन्न गरिएको छ, जस अन्तर्गत राज्य सरकारद्वारा प्रायोजित स्वास्थ्य साथी बिमा योजनाको लाभ लिन अनि फोटो खिच्न बिहानैदेखि बालसन, अप्पर तुङसुङ, लोवर तुङसुङका जनसाधारणको व्यापक भिड देखिएको थियो। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी लगायत धोत्रिया कलेज भेदली ग्राम पञ्चायत सचिव सहसचिव समेतको विशेष उपस्थिति रहेको यस महत्त्वपूर्ण कार्यक्रममा जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी, धोत्रिया कलेज भेदली ग्राम पञ्चायत सचिव लगायत सम्पूर्ण सहयोगीहरूप्रति आभार व्यक्त गर्दै यस योजनाबाट लाभान्वित बनेको क्षेत्रवासीले बताएका छन्। र आज है 2021 को यो द्वारे सरकारी स्किममा हामीलाई ब्लक मात्रै नभएर गाउँमा पनि हामीलाई यो स्वास्थ्य साथीको स्किम गरिरहेछ, खिचिरहेछौँ हामीले है। हाम्रो हातमा कार्ड पनि आइसकेको छ र यसले गर्दा हामी जोरबङ्ला सुकेपोखरीका ब्लकका बिडिओ साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो अनिवार्य मिनिस्टर सुश्री ममता ब्यानर्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई गाउँमा सबै प्रत्येक बासिन्दाहरूले हामीले यो स्वास्थ्य साथीको हेल्थ कार्ड पाइसकेका छौँ है। हामी वार्ड नम्बर 10 का तुङसुङ लोवर तुङसुङका वार्ड नम्बर 10 का बासिन्दाहरूबाट सबै हामी धन्यवाद दिन चाहन्छौँ। ধোত্রিয়া তুংসুং নিবাসী গ্রাম হলো আমাদের জিপি হলো ধোত্রিয়া, ব্লক হচ্ছে সুকিয়া পোখরি। আমি সুকিয়া পোখরির বিডিওকে আমি ধন্যবাদ দিতে চাই যে উনি আমাদের সঙ্গে থাকে এই কার্ডটা আমাদেরকে করেছে। আমরা এই কার্ডটা নিয়ে আমার বাবার জন্য আমরা ট্রিটমেন্ট করাতে পারছি, নাহলে আমরা তো ট্রিটমেন্ট করাটা একটু মুশকিলই ছিল। দিদিকে আমি ধন্যবাদ দিই যে দিদি আমাদেরকে কার্ডটা করে আমরা ট্রিটমেন্ট করাতে পারছি। আমরা শিলিগুড়ি নার্সিং হোমে বাবার ট্রিটমেন্টটা ফ্রি পাইছি আমরা, তাই জন্য আমরা সুকিয়া পোখরি বিডিওকে ধন্যবাদ দিতে চাই। ক্যান্সার পেশেন্ট আমরা ক্যান্সার কেমোথেরাপিও আমরা পাইছি, ওইটা আমাদের 1 টাকাও লাগে না, ওই সব কিছু আমরা নিঃশুল্ক পাইছি এই কার্ড দিয়ে। সেই জন্য আমি মমতা দিদিকেও ধন্যবাদ দিই, আমাদের সুকিয়া পোখরি বিডিওকেও ধন্যবাদ দিই, আমাদের গ্রামের সবাইকে আমি ধন্যবাদ দিই যে আমাদের জিপির যে আছে যারা আমাদের এখানে করাইছে কি বলছে ক্যাম্প করাইছে, সেই জন্য আমি সবাইকে ধন্যবাদ দিই যে আরও মানে এই কার্ডটা নিয়ে আরও সবাই করতে পারে, যে ट्रिटमेन्टটা করতে पारे, সেই নিয়ে আমি सब दिदीকে धन्यवाद दिई। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।